नमस्कार, म विजय पौडेल। स्थानीय तह निर्वाचन 2079 को देशभर मतगणना जारी छ। केही स्थानहरूको मत परिणाम पनि धमाधम प्राप्त भइरहेका छन्। निर्वाचन हुन्छ र हुँदैनको अन्योलका बीच संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भएको छ। अघिल्लो स्थानीय तह निर्वाचनपछि स्थानीय तहका नेतृत्वहरूले जसरी केन्द्रीय नेतृत्वको नक्कल गरेर काम गरे त्यसले उनीहरूको आलोचना धेरै भयो। जनगुनासो र आलोचनाबाट नेतृत्व सचिए जनताले फेरि विश्वास गरेर मत दिन्छन्, नसचिए जनताले विकल्प खोज्छन्। यसका लागि जनताले मतदान गर्ने दिन अर्थात् आवधिक निर्वाचन निरन्तर भइरहनुपर्छ र यो निर्वाचनले संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा अर्को एउटा इँटा थपेर बलियो बनाएको छ। राजनीतिक प्रणाली र आवधिक निर्वाचनमा धक्का नलाग्ने हो भने नेतृत्व सच्चिन बाध्य हुनै पर्छ र हामीले चाहेको समृद्धि पनि स्वतः प्राप्त हुन्छ। आजको न्युज गृह एनालाइसिस एनजिएको सुरुवात गरौं हाइलाइट्सबाट। देशभर मतगणना जारी। महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारहरू चर्चामा। मतगणना सुरु भएदेखि नै कतिपय स्थानमा स्वतन्त्र उम्मेद्वारहरू अग्र स्थानमा। लोकतन्त्रमा कैदखाना जस्तो देखिए मतगणना स्थल। अधिकांश स्थलमा तार जाली र रडको प्रयोग। दलहरूकै व्यवहारका कारण यस्तो अवस्था उत्पन्न भए पनि जिम्मेवारी बोध गरेनन्। काठमाडौँ महानगरमा बालेन्द्र शाहको अग्रता कायमै। भरतपुर महानगरमा नेकपा एमालेका विजय सुवेदी अघि रेणु दाहाल पछि। धनगढीमा स्वतन्त्र उम्मेद्वार गोपी हमाल अगाडि। वैकल्पिक शक्ति बनेर निर्वाचनमा उदाएकाहरू निर्वाचन हारे पश्चात पलायन भइदिँदा मतदाता अन्योलमा। हरेक निर्वाचनमा वैकल्पिक शक्ति खोज्न मतदाता बाध्य। मतगणना सकिएका नगरपालिकाहरूमा नेकपा एमाले अग्र स्थानमा। दोस्रो स्थानमा नेपाली काङ्ग्रेस। मतगणना जारी रहेका धेरै पालिकामा नेपाली काङ्ग्रेस अगाडि। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह ओडामा नेपाली काङ्ग्रेसकै उम्मेद्वार पराजित। काङ्ग्रेसबाट विद्रोह गरेका नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार नरेश भण्डारी विजयी। रुसलाई समर्थन गरेको भन्दै 7 औद्योगिक राष्ट्रहरूको समूह G7 द्वारा बेलारुसलाई चेतावनी। स्थानीय तह निर्वाचनको मतगणना जारी छ। देशका महानगरपालिकाहरू चर्चाको केन्द्रमा छन्। सबैभन्दा चर्चामा छ भरतपुर महानगरपालिका र उम्मेद्वारको हैसियतमा चर्चामा छन् काठमाडौँका बालेन्द्र शाह। सामाजिक सञ्जाललाई आधार मान्ने हो भने युवाहरूको ढुकढुकी बनेका छन् बालेन। किन यस्तो भयो? परम्परागत दलहरूले यस विषयमा गम्भीर भएर मनन गर्नुपर्छ। राजनीति गतिशील हुनुपर्छ। जमेको पानी जस्तो भयो भने पानी जमाउने किनारा बाहिरबाट मतदाताले भत्काइदिन्छन् र पुरानो पानी फालेर नयाँ पानी फेर्न सक्छन्। तर त्यो पानी गतिशील नभएमा लेउ र झार जम्न थालेमा फेरि सफा गर्नुपर्ने हुन्छ। यसकारण यो चुनौती परम्परागत राजनीतिक दलहरूलाई जति छ, वैकल्पिक शक्ति बन्न खोजेका दलहरू र स्वतन्त्र रूपमा उदाएका पोखराका गणेश पौडेल, काठमाडौँका बालेन, धनगढीका गोपी हमाल र जनकपुरका मनोज शाह जस्ताले उत्ति नै गम्भीर रूपमा लिनुपर्दछ। निर्वाचनको क्रममा हिजो म काठमाडौँको चारखाल स्थित मतदान केन्द्रमा पुग्दा विवेकशील साझा पार्टीका मेयर पदका उम्मेद्वार समीक्षा बास्कोटा भेटिनु भयो। उहाँलाई हाम्रो प्रश्न के थियो भने निर्वाचन हार्दैमा उम्मेद्वारले कर्तव्य बिर्सन मिल्छ, अर्थात् के उसको कर्तव्य समाप्त हुन्छ? यसपालिको निर्वाचनमा बालेन जस्तै अघिल्लो स्थानीय तह निर्वाचनमा रन्जु दर्शना र किशोर थापा निकै चर्चामा हुनुहुन्थ्यो। उहाँहरूले नै जित्नुहुन्छ भन्ने आम युवा र वैकल्पिक शक्ति खोजिरहेका मतदाताको आशा पनि थियो। जित्न त सक्नु भएन, तर उहाँहरूलाई विश्वास गरेर धेरैले मतदान गरे र राम्रो मत पनि पाउनु भयो। उहाँहरूलाई विश्वास गरेर दिएको त्यो अमूल्य मतको कदर कसले गर्ने? के हार्दैमा उहाँहरूको जिम्मेवारी समाप्त हुन्छ? आज दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा उहाँहरू कहाँ हुनुहुन्छ? त्यो विश्वास गरेर दिएको अमूल्य मतको कदर गर्दै प्रतिपक्षमा रहेर उहाँहरूले के कस्तो भूमिका निर्वाह गर्नुभयो? प्रश्न कहाँनेरि हो भने अघिल्लो निर्वाचनमा स्थानीय तहमा
नेकपा एमालेका विद्या सुन्दरजीले जित्नु भएको थियो। तर उहाँको काम र उहाँको काम गराइप्रति धेरै नै प्रश्न उब्जियो। विद्या सुन्दर सुतिरहनु भएको छ कि कहाँ हुनुहुन्छ भनेर धेरैले प्रश्न गरे। त्यो प्रश्नको जवाफ यदि त्यतिखेर अमूल्य मत दिएका र वैकल्पिक शक्तिको रूपमा उठिरहेका रन्जु दर्शना, किशोर थापाहरूले दिन सकेको भए पनि आज मतदातालाई धेरै राहत हुन्थ्यो। त्यो प्रश्नको जवाफ उनीहरूबाट पनि पाइएन। त सर्वप्रथम जसले पनि विजय हासिल गर्नुहुन्छ उहाँले अन्य उम्मेदवारहरूलाई पनि साथमा लिएर काम गर्न सक्नुपर्छ, किनभने उहाँहरूले जुन मत प्राप्त गर्नुभयो त्यो नागरिकले दिएको मत हो र उहाँहरूमाथि पनि एउटा अपेक्षा गरेको हुन्छ र जसले नतिजा उहाँहरूले भने जस्तो नआएर अन्य अब सबैजनाको जित त हुँदैन, एकजनाले जित्ने हो र बाँकी अन्य उम्मेदवारहरूले पनि एउटा बलियो प्रतिपक्ष भएर र नागरिकको साथमा नागरिकको माझमा रहेर उहाँहरूले पनि के मुद्दाहरू उठाउन सकिन्छ त्यो मुद्दालाई चाहिँ सशक्त काम गर्नुपर्छ जस्तो लाग्छ। र मेरो हकको कुरा गर्दाखेरि म दुईटै कुराको लागि नतिजा जे नै भए पनि म नागरिकको माझमा हुन्छु, नागरिकको साथमा हुन्छु, राजनीतिमा हुन्छु। ल अब जस्तै हामीले हेर्दाखेरि चाहिँ अघिल्लो चोटिको अलिकति कुरा गरिहालौँ तपाईँसँग होइन। रन्जुजी हुनुहुन्थ्यो, रन्जुजीले त्यतिखेर राम्रो मत पाउनुभयो होइन, जित हार आफ्नो ठाउँमा छ। तर त्यो मतको कदरको लागि चाहिँ काम हुन सकेन। त्यो मतको कदरको लागि उहाँले के गर्नु भन्ने प्रश्न रह्यो। आज तपाईँले जित्नु भने भोलि अर्को हार्नेले त्यो मतको कदरको लागि के गर्नुपर्छ भन्ने कुराहरू सवालमा रहन्छ र मतदाताले के सोच्छ भने मैले दिएको मतको चाहिँ के भयो त, उसले जितो हार एउटा कुरा भयो त, मैले दिएको मतको चाहिँ के भ्यालु भयो त भन्ने प्रश्न मनमा लिइरहन्छ। त्यसलाई कसरी चिर्नु पर्ला? हजुर, गएको निर्वाचनमा, स्थानीय निर्वाचनमा जसरी रन्जुजी र किशोर थापालाई जुन मत नागरिकहरूले व्यक्त गर्नुभएको थियो त्यो मतको आधारमा विवेकशील साझा पार्टीले आफ्नो पार्टी निर्माणको जग बसाल्यो र त्यतिखेर पाएको झन्डै 44,000 मतको आधारमा चाहिँ विवेकशील साझाको पार्टी निर्माण भएको छ र हरेक नागरिकले दिएको मत चाहिँ त्यो एउटा पार्टी निर्माणको जग र उहाँहरू सबै नागरिकहरू चाहिँ हाम्रो फाउन्डेसन पिल्लर हो र उहाँहरूले त्यसरी बुझिदिनु पर्यो। र रन्जु या त किशोरजीलाई दिएको मतलाई मात्र व्यक्तिको भन्नु भएन, त्यसलाई हामीले पार्टीगत रूपमा क्यास गरेर एउटा पार्टीको जग हाल्ने र यो राजनैतिक सिन्डिकेट तोड्नेमा चाहिँ विवेकशील साझा अग्रभागमै रहेको छ र हामीले त्यो बेला हामीले चाहेको जस्तो नतिजा ननिकालेको भए पनि हामी भनौँ न विभिन्न आन्दोलनहरू जस्तै गुठी विधेयकको आन्दोलनमा पनि विवेकशील साझा अगाडि थियो, रानीपोखरी बचाउ अभियानमा पनि विवेकशील साझा अग्रभागमा थियो, त्यस्तै गरेर खुल्ला क्षेत्रलाई खुल्लै छोड्नुपर्छ भन्ने कुराहरूमा पनि अगाडि थियो, ठुला माछा समाउ अभियानमा पनि हामी अगाडि थियौँ, न्यायका लागि साझा यात्रा भनेर पनि विभिन्न कार्य भन्न खोजेको हामी ठाउँमा पुगेनौँ होला, तर नागरिकले दिएको मतलाई कदर गरेर आफ्नो लेभलबाट एउटा बलियो प्रतिपक्षको भूमिकामा चाहिँ हामी सधैँ महानगरवासीकै बिचमा थियौँ, देशभरि नै थियौँ भन्ने चाहिँ मलाई लाग्छ। नयाँ विकल्पका रूपमा उदाएका व्यक्ति र शक्तिले आफूलाई पाएको मतको कदर गरेर राजनीतिमा निरन्तरता नदिँदा परम्परागत शक्तिहरू नै हावी हुने गरेका हुन्। विवेकशील साझा वैकल्पिक शक्तिको रूपमा उदाए पनि उसको पार्टी सञ्चालन परम्परागत नै हुँदा विगत 5 वर्षमा उनीहरू अहिले सम्पन्न निर्वाचनका लागि वैकल्पिक शक्तिका रूपमा चुनौती दिने स्थितिमा हुनुपर्नेमा परम्परागत दलहरू जस्तो गुट, टुट र फुटबाट गुज्रिएर पार्टी विभाजन गर्दै मतदातालाई वैकल्पिक शक्तिप्रति नै वितृष्णा पैदा गराइदिए। अहिले उठेका बालेन्द्र शाहले पनि परम्परागत शक्तिलाई निकै कडा चुनौती दिइरहेका छन्। उहाँले निर्वाचन जित्नुहुन्छ वा हार्नुहुन्छ त्यो परिणाम आउने बाँकी छ। जितेमा उहाँले महानगर कसरी चलाउनुहुन्छ र जनताले विश्वास गरेर दिएको मतको कतिको कदर गर्नुहुन्छ त्यो भोलिको दिनमा हेरौँला। तर हारे भने के उहाँले अहिले पाएको अमूल्य मत र उहाँलाई मत दिने मतदाताको विश्वासलाई कायम राख्दै महानगरमा सक्रिय रहनुहुन्छ कि उहाँ सक्रिय रहेर अर्को निर्वाचनमा जित सुनिश्चित गर्ने तयारीमा लाग्नुहुन्छ कि निर्वाचन हारिहालियो भनेर राजनीतिबाट अहिलेको रन्जु दर्शना र किशोर थापा जस्तो पलायन बन्नुहुन्छ? यदि पलायन नै हुनु छ भने जनताको मनमा आशा जगाउन नआएकै बेस हुन्छ। उखान नै छ नि, मानिसलाई आशा नदेखाउनु, देखाउनु हो भने पुरा गरिदिनु। वैकल्पिक भन्दै उहाँहरू नआउने हो भने मतदाताले परम्परागत शक्तिमै विकल्प खोज्छन् जो स्थायी रूपमा राजनीतिमा छन्। हामी कहाँ अहिले वैकल्पिक शक्ति भन्ने बित्तिकै भारतको आम आदमी पार्टीको उदाहरण धेरै दिने गरिएको छ।
के आम आदमी जतिको निरन्तरता र धैर्यताको शक्ति छ हाम्रा वैकल्पिक शक्तिहरूलाई? स्थानीय तह निर्वाचनको मतगणना जारी छ। निर्वाचनमा सबैभन्दा चर्चामा भरतपुर महानगरपालिका छ भने व्यक्तिगत रूपमा काठमाडौँ महानगरपालिकाका बालेन चर्चामा हुनुहुन्छ। भरतपुर महानगरपालिकाको चर्चाको कुरा गरौँ। अघिल्लो निर्वाचनमा मतगणनाका क्रममा मतपत्र च्यात्ने जुन किसिमको घटना भयो त्यसले भरतपुरलाई चर्चामा ल्यायो। मतपत्र च्यात्नेमा नेकपा माओवादी केन्द्रका कार्यकर्ता थिए। त्यो मतपत्र नच्यातेको भए र पुनः निर्वाचन नभएको भए वर्तमान उम्मेद्वार एवं तत्कालीन मेयर रेणु दाहालले जित्नुहुने थिएनन् भन्ने आम चर्चा थियो। मतपत्र च्यात्ने विरुद्ध मुद्दा पनि चल्यो, तर त्यो के भयो तपाईँ हामी सबैलाई थाहै छ। त्यही कारण अहिले मतगणना स्थल चिडियाखानाको जनावर राख्ने ठाउँ जस्तो भएको छ। जताततै तारजाली अनि फलामका रडले मतगणना स्थल घेरिएका छन्। के राजनीतिक दलहरूले कहिल्यै सोचेका छन् लोकतन्त्रमा कैदखाना जस्ता मतगणना स्थल किन छन्? के अघिल्लो पटक भरतपुरमा भएको मतपत्र च्यात्ने घटना कानुनी रूपमा जसरी सल्टिए पनि पार्टी कार्यकर्ता भएकाले माओवादी केन्द्रले नैतिक जिम्मेवारी लिनु पर्छ कि पर्दैन? आज कैदखाना जस्ता मतगणना स्थल हाम्रै कारणले भएको हो, हामी यसमा क्षमा प्रार्थी छौँ भन्नु पर्छ कि पर्दैन? माओवादी केन्द्र मात्र होइन, अन्य दलहरू जसले जहाँ कहीँ मतपत्र च्यात्ने, ब्यालेट बक्स तोडफोड गर्ने र लोकतन्त्रको नाममा धज्जी उडाउने काम गरेका छन्, त्यसको कानुनी कारबाही त होला, तर नैतिक जिम्मेवारी लिनु पर्छ कि पर्दैन? आज देशभर भइरहेको मतगणना स्थल पुग्नुभयो भने खोलामा बाढी छेक्न ढुङ्गा हाल्न प्रयोग हुने जालीमा घेरिएर मतगणना भइरहेको छ। यो कुरा कुनै पनि नेपाली नागरिकलाई चित्त बुझेको छैन। यो अवस्था कुनै नागरिकले ल्याएको पनि होइन, अमुक दल वा उसका कार्यकर्ताले ल्याएको हो र यसको नैतिक जिम्मेवारी पनि ती राजनीतिक दलहरूले लिनै पर्दछ। स्थानीय तह निर्वाचनका क्रममा हिजो धेरै ठाउँमा झडप, गोली प्रहार तथा मतपेटिका लुट्ने काम भएका छन्। निर्वाचन आयोगले यसलाई छिटपुट घटना भनेको छ। सामान्यतः निर्वाचन शान्तिपूर्ण नै भएको हो, तर एउटा घटनाले मात्र पनि धेरै ठूलो प्रश्न उठाइदिन्छ। निर्वाचन आयोगले शान्तिपूर्ण र उत्साहजनक भने पनि राष्ट्रिय मानवाधिकार आयोगले अपेक्षाकृत निर्वाचन शान्तिपूर्ण रूपमा हुन नसकेको ठहर गरेको छ। निर्वाचन आयोग भन्छ स्थानीय तह निर्वाचन छिटपुट घटना बाहेक समग्रमा शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न मतदान गर्नुहुने सम्पूर्ण मतदाता, निर्वाचनमा खटिनुभएका सम्पूर्ण कर्मचारी, सुरक्षाकर्मी तथा निर्वाचनमा भाग लिने राजनीतिक दल एवं उम्मेद्वार र आम सञ्चार माध्यम पर्यवेक्षक लगायत सबै सरकारवालालाई आयोगले धन्यवाद पनि व्यक्त गरेको छ। स्थानीय तह सदस्य निर्वाचनमा आम रूपमा यो निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको आयोगले विश्वास लिएको छ, ठहर गरेको छ। निर्वाचनको दौरानमा विभिन्न जिल्लाहरूमा विभिन्न किसिमका छिटपुट घटना र केही ठाउँहरूमा अप्रिय घटनाहरू पनि भए। राजनीतिक दल तथा उम्मेदवारका बीचमा भएको आपसी विवाद, अत्यन्त सानातिना विषयमा पनि विवाद झाँगिँदै जाने र अन्ततोगत्वा त्यसले अलिकति उग्र रूप लिने पर्ने स्थितिका कारण केही ठाउँहरूमा प्रहरीहरूद्वारा बल प्रयोग गर्नुपर्ने अवस्था। आयोगको संयुक्त निर्वाचन सञ्जाल केन्द्रमा प्राप्त विवरण अनुसार 64% मतदान भएको छ भने राजनीतिक दल तथा विभिन्न उम्मेद्वार बीच विभिन्न कारणले उत्पन्न विवादपछि 16 जिल्लाका 28 पालिकाका 43 मतदान स्थलका 77 मतदान केन्द्रमा मतदान स्थगित भएको निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगका अनुसार 64% मतदान भएको छ। यो हिजो भएको स्थानीय तह निर्वाचनको देशभरि खसेको मतदानको प्रतिशत हो र यो खासै उत्साहजनक प्रतिशत होइन र भविष्यमा यस्तो हुन नदिन आयोगले गम्भीरतापूर्वक सोच्न जरुरी छ। दलहरूले पनि यसको कारण खोज्न जरुरी छ। अन्य कारण भए त ठिकै छ,
तर दलहरूप्रतिको वितृष्णा र मतदानप्रतिको अविश्वास हो भने सबै सचेत हुनै पर्दछ। मत प्रतिशतकै कुरा गर्दा काठमाडौँमा जम्मा 52% मत खसेको छ। यो साह्रै थोरै हो। देशको राजधानी, त्यो पनि सहरी इलाकामा यस्तो अवस्था किन छ? के मतदान गर्न वितृष्णा नै जागेको हो मतदातामा? काठमाडौँ महानगरपालिकाको मतदानको स्थिति यस्तो शान्तिपूर्ण अवस्था, निर्वाचन मतदान केन्द्रहरूमा एकदम स्पष्ट पहुँच र सबै सुविधा हुँदाहुँदै पनि अहिले प्रारम्भिक अनुमान अनुसार जति मतदान करिब 52% हाराहारीमा मात्रै मतदान भएको छ भन्ने जुन प्रारम्भिक तथ्याङ्क छ, यो त्यति सन्तोषजनक हामीलाई लागिरहेको छैन। महानगरपालिका मध्ये सबैभन्दा धेरै मत वीरगञ्ज महानगरपालिकामा 75.24% मत खसेको छ। यसै गरी पोखरा महानगरपालिकामा 69% मत खसेको छ भने विराटनगर महानगरपालिकामा 67% मत खसेको छ। ललितपुर महानगरपालिकामा 60% र भरतपुर महानगरपालिकामा 67.59% मत खसेको छ। यी मत प्रतिशतहरू निर्वाचन आयोगले भनेको जसो उत्साहजनक भने होइनन्। यसमा गम्भीर समीक्षा आवश्यक छ। संवेदनशील क्षेत्रमा मतदान कम हुनुलाई मतदातामा सुरक्षाको थ्रेटले पनि काम गरेको हुन सक्छ, तर सहरी र कम संवेदनशील क्षेत्रमा भने मतदाताको वितृष्णा नै मुख्य कारण हुन सक्छ। एकै चरणमा निर्वाचन गर्नु परेको कारण अलिकति चाहे जस्तो सुरक्षा बन्दोबस्त हुन नसकेको हो कि भन्ने आयोगले प्रारम्भिक अनुमान गरेको छ र त्यसै गरी राजनीतिक दलहरू र उम्मेदवारहरूका बीच जुन किसिमको एउटा सुझबुझपूर्ण सम्बन्ध र सहयोग हुनुपर्ने हो, तदनुसारको व्यवस्थापन गर्न नसकिँदा र साह्रै सानातिना विवादमा पनि अनावश्यक चाहिँ विवाद सिर्जना भई त्यसले उग्र रूप लिँदा अलिकति आयोग यो निर्वाचनको सन्दर्भमा सुरक्षा व्यवस्था र राजनीतिक दलहरूको व्यवस्थापनको विषयमा अलिकति चिन्तित भएको र सशङ्कित भएको अवस्था म स्पष्ट गर्न चाहन्छु। आगामी दिनहरूमा सबैको सहयोगबाट यस्ता समस्याहरूको समाधान गर्दै निर्वाचनलाई साँच्चै नै शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने एउटा वातावरण बनोस्। राष्ट्रिय मानवाधिकार आयोगका अनुसार सप्तरी, काभ्रेपलाञ्चोक, अछाम, कपिलवस्तु र दाङ जिल्लाका विभिन्न मतदान केन्द्रहरूमा मतदान स्थगित भएको छ। बाजुरा, बझाङ, हुम्ला, जुम्ला, अछाम, कालीकोट, दोलखा, रामेछाप, काभ्रेपलाञ्चोक, सर्लाही, सप्तरी, रौतहट, धनुषा, महोत्तरी लगायतका जिल्लाका केही मतदान केन्द्रहरूमा राजनीतिक दलका कार्यकर्ताबीच झडप हुँदा केही व्यक्ति घाइते भएको, केही स्थानमा हवाई फायर हुँदा केही समय मतदान प्रभावित भएको राष्ट्रिय मानवाधिकार आयोगले बताएको छ। यिनै आधारमा राष्ट्रिय मानवाधिकार आयोगले अपेक्षाकृत निर्वाचन शान्तिपूर्ण रूपमा हुन नसकेको ठहर गरेको हो। जबकि निर्वाचन आयोगले के भनेको छ भने मतदान उत्साहजनक र शान्तिपूर्ण रूपमा सम्पन्न भयो भनेको छ। यसैगरी राष्ट्रिय मानवाधिकार आयोगले ज्येष्ठ नागरिक, सुत्केरी, बिरामी, क्रियापुत्री, महिला, अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता उल्लेख्य रहे पनि हुम्ला, गोर्खा लगायतका हिमाली तथा उच्च पहाडी क्षेत्रमा मतदान स्थल टाढा भएकाले अघिल्लो दिनदेखि हिँडेर समेत मत खसाल्न मतदाताहरू केन्द्रमा पुगेको पाइएको बताएको छ। यो अवस्थालाई एकचोटि विश्लेषण गरौँ। मतदाताहरू दुःख गरेर, हिँडेर, गाह्रो गरेर पनि मतदान गर्न गइरहेका छन्। हामीले हिजो पनि यो कुरा गरेका थियौँ। के भनेका थियौँ भने अपाङ्गता भएका व्यक्तिहरू, गाह्रो परेका व्यक्तिहरू हिँडेर भए पनि, गाह्रो गरी गए पनि मतदान गर्न आउँछन् भने त्यसमा एउटा कारण हुन सक्छ उहाँहरूले आफ्नो मताधिकारको हकलाई गम्भीरतापूर्वक बुझेको र मतदान गर्न आएको। एउटा कारण त्यो हुन सक्छ। अर्को निर्वाचनप्रतिको विश्वास र राजनीतिक दलहरूप्रतिको विश्वासले पनि मतदान गर्न आएको हुन सक्छ त्यति गाह्रो गरेर। तर राजनीतिक दलहरूले यो गम्भीर अवस्थालाई बुझ्न सकिरहेका छैनन्। हिजो निर्वाचनका क्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूसँग कुरा गरेका थियौँ, सपाङ्ग व्यक्तिहरूसँग पनि कुरा गरेका थियौँ। उहाँहरू सबैले राजनीतिक दलहरू सच्चिनेमा त हामीलाई विश्वास छैन, हामीलाई वितृष्णा नै छ, तर हाम्रो मताधिकार प्रयोग गर्नुपर्छ भन्ने अधिकारप्रति हामी सचेत भएकाले मतदान गर्न आएका हौँ भन्नुभएको थियो।
यो कुरालाई गम्भीरतापूर्वक बुझ्न जरुरी छ। राष्ट्रिय मानवाधिकार आयोगका अनुसार मतदाता शिक्षाको अभावका कारण मतदान गर्ने तरिकामा अलमलमा परेको कतिपय मतदान स्थलहरूमा खानेपानीको व्यवस्थापन नहुँदा मतदाता बेहोस हुन पुगेको, शौचालयको अभाव भएको, ज्येष्ठ नागरिक, असहायता, अपाङ्ग भएका व्यक्तिहरूलाई सहज रूपमा मतदान गर्न सक्ने व्यवस्था नभएको पाइएको पनि बताएको छ। यसैगरी मतपेटिका तोडफोड तथा आगजनी हुनु, मतदान अधिकृत कुटिनु जस्ता घटनाले राजनीतिक दलहरूले संयमता अपनाउनु पर्ने मानवाधिकार आयोगको ठहर छ। बाजुरा, बजाङ, हुम्ला, जुम्ला, अछाम, कालीकोट, दोलखा, रामेछाप, काभ्रेपलाञ्चोक, सर्लाही, सप्तरी, रौतहट, धनुषा, महोत्तरी लगायतका जिल्लाका केही मतदान केन्द्रहरूमा राजनीतिक दलका कार्यकर्ता बीच झडप हुँदा केही व्यक्ति घाइते भएको, केही स्थानमा हवाई फायर हुँदा केही समय मतदान प्रभावित भएको बुझिएको छ। अपेक्षाकृत निर्वाचन शान्तिपूर्ण हुन नसकेको आयोगको अनुगमनबाट आयोगलाई प्राप्त सूचनाका आधारमा देखिन्छ। त्यसैगरी मतपेटिका तोडफोड तथा आगजनी हुनु, मतदान अधिकृत कुटिनु जस्ता घटनाले राजनीतिक दलहरूले थप संयमता अपनाउनु पर्ने देखिएको छ। मानवाधिकार आयोगले उठाएका यी तमाम प्रश्नले निर्वाचन आयोगले भनेको छिटपुट घटना बाहेक निर्वाचन समग्रमा शान्तिपूर्ण र उत्साहजनक भन्ने भनाइमा प्रश्न उठाइदिएको छ। अर्कोतर्फ यसपटकको निर्वाचनमा प्रचार प्रसारको समयदेखि नै निर्वाचन आचार संहिता उल्लङ्घनका घटना भएका थिए। राजनीतिक दलका नेतृत्वहरूले नै निर्वाचन आचार संहिता उल्लङ्घन गरेको धेरै घटना भए। ती नेतृत्वलाई निर्वाचन आयोगले प्रश्न पनि सोध्यो, स्पष्टीकरण पनि सोध्यो, तर उनीहरू चित्तबुद्धो जवाफ दिनुको सट्टा म ठिकै थिएँ भन्ने तर्क गरेर अगाडि बढिरहेका छन्। मौन अवधिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भरतपुरमा जसरी जानुभयो, लाभा लस्कर सहित सुरक्षा पनि लिएर, त्यसले प्रश्न उठाइदियो। उहाँलाई आयोगले स्पष्टीकरण पनि सोध्यो, तर उहाँले त्यसलाई सहज रूपमा लिनुपर्ने अथवा त्यो गल्ती गरेकोमा क्षमा प्रार्थी हुनुपर्ने होला अथवा जवाफ दिनुपर्ने होला, मलाई प्रश्न आएकै छैन भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो। तर त्यहाँ के देखिन्छ भने माओवादी केन्द्रका अध्यक्ष मात्रै होइन, निर्वाचन आयोगले त्यहाँ खटिएका सुरक्षा कर्मीलाई पनि प्रश्न सोधेको छ। राजनीतिक दलको नेतृत्वको अगाडि पछाडि दौडदा लाभ प्राप्त हुने अवस्था उत्पन्न भएपछि अथवा राजनीतिक दलहरूले सुरक्षा निकाय, प्रशासन लगायत सबैलाई आफ्नो नियन्त्रणमा राख्न खोजेपछि अवस्था यस्तै हुन्छ। राजनीतिक दलको नेतृत्वले गल्ती गरिरहेको छ भने त्यो क्षेत्रमा आज मौन अवधि हो, गाडी लान मिल्दैन, हामी जान मिल्दैन भनेर प्रशासनले पनि बोल्न सक्थ्यो, सुरक्षाकर्मीले पनि बोल्न सक्थे, तर त्यो अवस्था देखिएन। उहाँको अघि पछि नै हिँडिरहेकोले निर्वाचन आयोगले सुरक्षा निकायका पदाधिकारीलाई पनि स्पष्टीकरण सोधेको छ। यस्तै मत सङ्केत गरेको फोटो खिचिरहेको, मोबाइल लान नपाएको स्थानमा पनि फोटो खिचिरहेको अथवा मत सङ्केत गरेको मतपत्र बाहिर सार्वजनिक रूपमा देखाएको कारणले पनि डाक्टर बाबुराम भट्टराईलाई, जसपाका नेता, उहाँलाई निर्वाचन आयोगले प्रश्न सोधेको छ। यस्ता तमाम धेरै घटनाहरू छन् जुन निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन हो। राजनीतिक दलहरूले के बुझ्नुपर्छ भने यो निर्वाचन प्रणालीप्रति, आचार संहिताप्रति हामीले मान्यौँ, हामीले विश्वास दिलायौँ जनतालाई भने जनताले पनि मान्दछन् र जनताप्रति हामी विश्वास गर्न लायकको नेता पनि हुन्छौँ भन्ने कुरा सोच्नु पर्दछ। संविधान उल्लङ्घन गर्ने, आचार संहिता उल्लङ्घन गर्ने, विधि पद्धति उल्लङ्घन गर्ने, जस्तै हामीले अघि भर्खरै चर्चा गऱ्यौँ, मतपत्र च्यातिएको घटनालाई आजसम्म कुनै न कुनै रूपमा स्वीकार गर्नु पर्दथ्यो। कानुनी रूपमा सजाय के पाएनन् आफ्नो ठाउँमा छ, त्यो पनि नगर्ने। यस्तो स्थितिले के उत्पन्न गर्छ भने नेतृत्वले नमान्दा हुन्छ भने हामी जनताले किन मानिराख्नु पर्यो संविधान, किन मानिराख्नु पर्यो आचार संहिता भन्ने खालको मनमा, जनताको मनमा उत्पन्न हुन सक्छ। कार्यकर्ता हो भने त ठिकै छ, तर कार्यकर्ताले पनि प्रश्न उठाउनुपर्छ, गलत भएको छ भने गलत नै भन्न सक्नु पर्दछ। यसपालिकै निर्वाचनमा हेरौँ, प्रचार प्रसारका क्रममा एक राजनीतिक दलले अर्को राजनीतिक दललाई गाली गरेर, अझ व्यक्तिगत गाली गरेर, नामै लिएर गाली गरेर प्रचार प्रसार सिद्ध्याए। उनीहरूको एजेन्डा के हो, उनीहरूले मतदातालाई मत माग्ने आधारहरू के हुन्, यस्ता कुरामा सार्वजनिक सभा समारोहमा जहाँ मत माग्न भएका थिए समय नै खर्चिएन। एकले अर्कालाई
पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीलाई, केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई, केपी शर्मा ओलीले माधव कुमार नेपाललाई, माधव कुमार नेपालले केपी शर्मा ओलीलाई यस्ता गाली गलौज गरेरै प्रचार प्रसारका समयहरू बिताइए। यसले के सन्देश दिन्छ? यसले जनतामा ठिक सन्देश दिँदैन। राजनीतिक दलहरूले यो बुझ्न जरुरी छ। मतगणना भइरहेको छ, जित हार परिणामहरू आउँदै जानेछन्। ती मध्ये पनि सबैभन्दा चर्चामा रहेका महानगरहरू, अझ महानगरभित्र पनि स्वतन्त्र उम्मेदवारी दिएको पोखराका गणेश पौडेलको कुरा गरौँ, जनकपुरका मनोज शाहको कुरा गरौँ, काठमाडौँको बालेन्द्र शाहको कुरा गरौँ। यदि उहाँहरू निर्वाचित भएर आउनुहुन्छ भने चाहिँ राजनीतिक दलहरूले गम्भीर समीक्षा गर्नुपर्छ। उहाँहरू निर्वाचित हुनुहुन्न भने यी स्वतन्त्र उम्मेदवारले चाहिँ के सोच्नुपर्छ भने मलाई विश्वास गरेर दिएको मतको कदर गर्दै अब म 5 वर्षसम्म प्रतिपक्षको रूपमा यो महानगरहरू जहाँ छौँ त्यहाँ सक्रिय रहन्छु र अर्को चुनाव आउँदासम्म कि म फेरि उठ्छु अथवा जित्ने गरी अथवा उठिन भने पनि अर्को चुनावसम्म म एकदम खटेर खबरदारी गरिरहन्छु। अनि मात्र मलाई विश्वास गरेर दिएको मतको कदर हुन्छ। नभए ढाँडडुट गर्नको लागि, निर्वाचनको बेलामा चर्चा कमाउनको लागि स्वतन्त्र भनेर उम्मेदवारी दिने, त्यसपछि रन्जु दर्शना किशोर थापा जस्तो पलायन हुने हो भने वैकल्पिक शक्तिहरूप्रतिको विश्वास पनि आम मतदातामा हराउँदै जानेछ। यसपालि हामीले निर्वाचनको क्रममा कुरा गरेका आम मतदाताले हामीले दल पनि हेरेनौँ, विचार पनि सुनेनौँ, व्यक्ति हेरेर मत दियौँ भनिरहेका छन्। मतदाता वितृष्णाले भरिएर व्यक्ति खोज्न पुगिरहेका छन्। यो कुरालाई सबै राजनीतिक दल, स्वतन्त्र उम्मेदवारी दिने व्यक्तिहरूले बुझ्न जरुरी छ। हस्त आजलाई न्युज गृह एनालाइसिसबाट बिदा दिनुहोस्। नमस्ते।